नमस्कार सम्पूर्ण डाइरेक्ट सेलर सरलाई है मलाई धेरै जनाले मेसेज गर्नुहुन्थ्यो र आज पनि एकजना लिडरले मलाई मेसेज गर्नुभयो अनि मलाई भन्नुहुन्थ्यो सर हामीले मेहनत जति नै गरे पनि टिम त्यस्तो धेरै बढेको छैन या बढ्छ फेरि अलिकति टिम सुत्छ फेरि बढ्छ हैन या फेरि कन्ट्याक्टलेस हुन्छ या फेरि त्यो टिम उठाउनु कति गाह्रो हुन्छ कतिले भन्नुभयो क्या कतिले भन्छ उठिरहेको छ तर जति इफोर्ट दिइरहेको छु त्यो इफोर्ट बराबरको रिजल्ट आएको छैन भनेर मलाई धेरैजना लिडरले प्रायः मेसेज गर्नुहुन्छ अनि टिमलाई कसरी लिड गर्ने ग्रोथ कसरी गर्ने जुन डाइरेक्सनमा कम्पाउन्डिङ हुन्छ भन्नुहुन्थ्यो कम्पाउन्डिङ चाहिँ कसरी हुन्छ र के गर्दा कम्पाउन्डिङ हुन्छ भनेर मलाई धेरै लिडरले प्रायः क्वेसन गर्ने गर्नुहुन्थ्यो पहिलेदेखि नै आज मैले भिडियो बनाउन चाहेँ म्याक्सिमम् लिडर्सहरूलाई यो भिडियो हेल्प हुनसक्छ सबैजनाले यो भिडियो हेर्नु होला अन्तिमसम्म हेर्नु भने पक्कै पनि तपाईँले केही न केही एन्सर पाउनुहुन्छ जुन कारणले गर्दा तपाईँको बिजनेस ढिलो भएको थियो या अब चाहिँ ग्रोथ हुन्छ भन्ने लाग्छ तपाईँलाई है सो एउटा स्टोरी सुनाउन चाहन्छु तपाईँहरू सबैजनालाई यो एउटा गाउँ छ मैले अलिकति एउटा गाउँमा आएको छु है योभन्दा माथि अलिकति विकसित गाउँ छ ठिक छ यो धेरै नै पातलो गाउँ जस्तो लाग्यो मलाई अहिले यहाँनिर चाहिँ जस्तै एउटा गाउँमा नि एउटा चिया दोकान खोलियो चिया दोकान खोलिसकेपछि त्यो चिया दोकान चाहिँ मान्दिम एउटा एभरेजमा है एउटा जस्ट एप्रोक्स मात्रै लिएर जाउँ एउटा गाउँमा 50 जस्तो सुरुमा चिया खान आउँछ भनेर कन्सेप्टले चाहिँ चिया दोकान खोलियो सुरुमा सामान्य खोलियो भन्ने खोलियो अब 5 दुध ल्याउनु भयो समथिङ कति केजी चिनी ल्याउनु भयो 1 केजी 2 केजी कति केजी चिनी ल्याउनु भयो ठिक छ चिया रङको 1 प्याकेट ल्याउनु भयो अब ल्वाङ सुकमै ल्याउनु भयो पानी अलिकति पानी चाहिँ 5 दुधमा 0.5 नभए 1 मात्र ल्यायो धेरैमा धेरै 1 मात्र पानी हाल्नु पऱ्यो अनि त्यो हिसाबले जब चिया बनाउनु थाल्नु भयो एकदमै बाक्लो एकदमै मिठास है गाउँभरिका मान्छेलाई लाग्ने कारणले गर्दाखेरि चाहिँ गाउँको मान्छे त्यहाँको चियाको दिवाना हुन थाल्यो जब त्यहाँको चिया मन पर्न थाल्यो त्यहाँको गाउँको मान्छेलाई अब प्रचार हुँदै गयो सुरुमा 10 20 हुँदै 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 त बढ्दै बढ्दै 50 हुँदै 1 हप्ता 15 दिनभित्रमा नै 50 लिमिट कट्दै गयो जब लिमिट कट्दै गयो 100 150 200 पुग्नु थालिसक्यो यस्तो भाइरल चिया भएछ क्या त्यहाँनिरको नि है त्यहाँको मिठो चिया भएको कारणले गर्दा तर जब 50 माथि कट्दै गइरहेको थियो त्यो चिया दोकाने आन्टीले के गर्नुभएछ भन्दाखेरि चाहिँ दुध पनि थप्नुपर्ने ठाउँमा है चिया रङ चिनी ल्वाङ सुकमेल के हाल्नुहुन्थ्यो उहाँले त्यो पनि थप्नुपर्ने ठाउँमा उहाँले पानी मात्र थप्नु भएछ दोकानबाट उहाँले चिया रङ पनि थप्नुपर्ने थियो ल्वाङ सुकमेल थप्नुपर्ने थियो चिनी पनि अलिकति ज्यादा हाल्नुपर्ने हुन्थ्यो है दुध पनि 5 ठाउँमा 10 लिटर 15 लिटर 20 लिटर मगाउनु पर्ने हुन्थ्यो या भाडा पनि अलिक ठुलो किन्नुपर्ने हुन्थ्यो किन भन्दाखेरि चाहिँ त्यो भाडामा थोरै पाक्थ्यो पहिलेको भाडामा अनि कस्टमर ज्यादा हुँदै गएपछि पर्खिन समय लाग्थ्यो कस्टमरलाई त्यो पनि अर्को चिन्ता थियो उहीको हतारमा चिया खान पनि आएको हुन्थ्यो होइन निकै लामो समयसम्म पर्खिनुपर्ने यस्तो कन्डिसन आएको थियो अनि यही कन्डिसनमा चाहिँ दोकानमा जति पनि ग्राहकहरू आउनुहुन्थ्यो त्यो होटेलमा ग्राहकहरू आउनुहुन्थ्यो त्यो होटेलमा आएको ग्राहकहरू फेरि घट्दै घट्दै जान थाल्नुभयो यस्तै चिया त म घरमा बनाइहाल्छु नि यस्तै चिया त म अर्को दोकानमा खाइहाल्थेँ नि मैले त्यसको तारिफ सुनेर पो आएको थिएँ त तर जुन एक्सपेक्टेसन थियो त्यो मिट गर्न सकेन क्या कस्टमरको निडसँग मिट गर्न सकेन जुन कारणले गर्दा म्याक्सिमम् कस्टमर फेरि फर्किन थालेँ आफ्नो पनि पुरानो अड्डामा जान थालेँ पुरानै चिया दोकानमा खान थालेँ घरमै बनाएर खान थाल्न थालेँ अनि जति पुरानो कस्टमर त 50 फेरि त्यस्तै मात्र घटेर 40 60 50 यस्तै मात्र कस्टमर हुन थाल्यो अनि यो कस्टमर चाहिँ पर्मानेन्ट जस्तो भयो उसले फेरि पानी त्यति 1 लिटर हाल्न थाल्यो दुध त्यति नै थियो चिया रङ त्यति नै थियो चिनी त्यति नै थियो अनि यो स्टोरी यहीँ सकिन्छ यो स्टोरीबाट मैले तपाईँहरूलाई के बुझाउनु खोजेको भन्दाखेरि नि कस्टमर बढ्दै गर्दाखेरि चाहिँ हामीले के थप्नु पर्थ्यो भन्दा दुध थप्नु पर्थ्यो होइन त चिया रङ थप्नु पर्थ्यो चिनी थप्नु पर्थ्यो ल्वाङ सुकमेल थप्नु पर्थ्यो र स्टाफ पनि थप्नु परेको अवस्था त्यो पनि थप्नु पर्थ्यो र अर्को कुरा भाडा थप्नु पर्थ्यो गिलास थप्नु पर्थ्यो यो विभिन्न टेबलहरू थप्नु पर्थ्यो जब बढ्दै जान्छ सबै कुरा थप्दै जानु पर्थ्यो क्या है तर यो नथपेको कारणले गर्दा उसको बिजनेस जति थियो त्योभन्दा ज्यादा ग्रोथ त्योभन्दा त्यो लिमिट पार गर्नु सकेन क्या मजाले लङ टर्मसम्म लिमिट पार गर्न सकेन सेम लाइक द्याट तपाईँहरूको बिजनेस जब राम्रो हुन्छ राम्रो हुँदै गर्दा कनेका बढ्दै गरेको टाइममा नै तपाईँले के थप्नुपर्छ भन्दाखेरि चाहिँ तपाईँहरूमा लिडरसिप थप्नु पऱ्यो म्यानेजमेन्ट स्किल्स थप्नु पऱ्यो तपाईँहरूको टिममा पनि लिडर निकाल्नु पऱ्यो तपाईँहरू एजुकेटेड र अपडेटेड हुनु पऱ्यो तपाईँको अफिसको साइज या वाट एभर जे छ तपाईँकोमा अरू लिडरलाई बोलाएर टाइम माग्ने हुन्छ कि के गर्नुपर्ने हुन्छ त्यो तपाईँले थप्नुभयो भने मात्रै तपाईँको टिम बढिरहन्छ अनि चाहिँ साँच्चै नै कम्पाउन्डिङ हुन्छ यदि त्यो भएन भने तपाईँको टिम 20 छ धेरै धेरै कहिलेका 30 चल्छ फेरि घटेर 20 आउँछ है 50 पुग्छ फेरि घटेर 20 आउँछ अनि यो कुरा चाहिँ तपाईँले जोड्नु दिनुभयो भने तपाईँको इफोर्ट पनि अलिकति पहिलेको भन्दा ज्यादा दिनु पऱ्यो नि त किनकि टिम धेरै छ नि त तपाईँको टिम
लिडर पनि धेरै हुनु पर्यो है यो विभिन्न कुरामा त अपग्रेड हुनु पर्यो तब किताब पढ्न थाल्नु पर्यो तपाईले भिडियोज हेर्न थाल्नु पर्यो तपाईले प्र्याक्टिस अझै ज्यादा गर्नु पर्यो तपाईसँग जुन नलेज छ त्यही नलेज तपाईले टिमलाई शेयर गर्नु पर्यो अनि म ग्यारेन्टी दिन्छु तपाईको यो बिजनेस कम्पाउन्डिङमा जान्छ सो जति पनि लिडर्स डाइरेक्ट सेलर्सहरु हुन्छ यो भिडियो हेर्दै हुन्छ तपाईले आफूमा अपग्रेड गर्नुस् किताबहरु पढ्न थाल्नुस् सेमिनार्स तपाईले पनि अटेंड गर्न थाल्नुस् तपाईको टिममा लिडर निकाल्नुस् तपाईको टिमलाई पनि राइट टुल्सहरु दिनुस् र तपाईको टीम अनि बल्ल कम्पाउन्डिङ हुन्छ सो यो भिडियो सम्पूर्ण डाइरेक्ट सेलर्सहरुको लागि थियो विशेष गरी लिडर्स जोसँग टीम छ 20 जना प्लसको टीम छ भने यो तपाईले गर्नु नै पर्ने स्टेपहरु चाहिँ यो थियो सो अहिलेलाई यति नै भन्न चाहन्छु थ्यांक यू सो मच जय नेपाल